हेलो एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यो भिडियोमा तपाईँहरूलाई मैले तपाईँहरूको एकदमै डिमान्डमा रहेको भिडियो बनाएको छु। तपाईँहरू धेरैजनाले चाहिँ मलाई म्याम कहिले बनाउनुहुन्छ आइब्रोको यो भिडियो चाहिँ हामीलाई जति गरे पनि आएन, यो प्लिज सिकाइदिनु पऱ्यो अझै डिटेलमा भनेर भन्नुभएको थियो। सो आज यो भिडियोमा म तपाईँहरूलाई आइब्रो चाहिँ कसरी बनाउने त मैले चाहिँ मेरो आइब्रो कसरी बनाउँछु यो सबै कुराहरू तपाईँहरूलाई सिकाउँदैछु। आइब्रो बनाउनको लागि सुरुमा त चाहियो आइब्रोमा लगाउने प्रडक्ट। जेलमा भए पनि हुन्छ, पाउडरमा भए पनि हुन्छ, यही छैन भने तपाईँहरूले आफ्नो आई स्याडोमा भएको डार्क ब्राउन कलर लिन सक्नुहुन्छ। त्यसपछि मैले देखाएको जस्तै दुईवटा ब्रस चाहिन्छ। एउटामा चाहिँ हल्का छड्के लाइन भएको एङ्गल खालको ब्रस भयो भने त्यसको पछाडिपट्टि कोर्नी भए पनि हुन्छ, या त तपाईँको छुट्टा छुट्टै कोर्नी र त्यो एङ्गल छुट्टा छुट्टै छ भने पनि चल्छ। र त्यो दुईवटा चाहिँ हुनु पर्यो। र त्यसपछि चाहिँ हामीलाई चाहिन्छ फ्ल्याट ब्रस। अनि त्यसपछि सुरुमा चाहिँ आइब्रोलाई माथितिर कोर्नुपर्छ, कोरेर माथिपट्टि फर्काउने। अनि त्यसपछि प्रडक्ट लिएर कसरी लिने पनि मैले देखाएको छु है। प्रडक्ट पनि धेरै नलिने, थोरै लिएर चाहिँ ह्यान्डमा राख्ने धेरै भयो भने, होइन भने डाइरेक्ट नै लाइन तान्ने आफ्नो। अब अगाडिको आइब्रोजको हेयर जहाँसम्म जहाँदेखि सुरु हुन्छ नि त्यहीँदेखि नै तलपट्टि लाइन तान्ने र माथिपट्टि पनि सेम त्यही गर्ने। अब हाम्रो कस्तो हुनुपर्छ भने नि यो आइब्रो चाहिँ बराबर हुनुपर्छ के, जस्तै बराबर बनाउनलाई कसैको चाहिँ यो लास्ट लाइनतिर यो अगाडि माथिपट्टि यो घुम्टी छ नि ठ्याक्कै त्यहाँनिर चाहिँ कसैको चाहिँ हाफ बडी हुन्छ र अगाडिपट्टि कपाल नै हुँदैन है। सो त्यो कपाल नहुने पार्टमा चाहिँ नि अगाडि यो पछाडिपट्टिको यो घुम्टीनिरसम्म चाहिँ बराबर लाइन हुनुपर्छ खासमा है। सो त्यसलाई चाहिँ स्ट्रेट त्यहाँसम्म छुनलाई चाहिँ स्ट्रेट लाइन एउटा क्रिएट गर्ने है, अनि बिचमा भरिदिने हो यसरी स्ट्रेट लाइन क्रिएट गर्ने, बुझ्नुभयो नि। त्यसपछि चाहिँ यसरी एउटा स्ट्रेट लाइन हुन्छ, अनि अगाडिपट्टि चाहिँ एकदमै न्युट बनाउनुपर्छ। न्युट बनाउनको लागि यसरी कोर्नु पर्यो, यसरी कोरिदिने। अनि त्यसपछि अझै पनि स्ट्रेट भएन होइन, त्यहाँ दुईवटा लाइन चाहिँ तलको र माथिको लाइन चाहिँ बराबर हुनु पऱ्यो कि, बिचमा चाहिँ ग्यापिङ हुन्छ नि त्यो बराबर हुनु देखिनु पऱ्यो। सानो अगाडि सानो पछाडि ठुलो पनि हुनु भएन, पछाडि सानो अगाडि ठुलो पनि हुनु भएन। अनि अगाडि बक्स त हुनु नै भएन है, बक्स भयो भने पुलीले कोरिदिने। चाहिँ हामीलाई चाहिन्छ कन्सिलर या फाउन्डेसन जे भए पनि हुन्छ, ब्रसको दुईतिर लगाउने। अनि त्यसपछि चाहिँ अब काट्न सुरु गर्ने। ब्रसको चाहिँ फेरि प्रडक्ट कति लिने भने, यसरी निचार्दाखेरि प्रडक्ट धेरै, यसरी निचार्दा धेरै आउँछ भने प्रडक्टलाई त्यतातिर राख्ने, अनि थोरै प्रडक्टमा पनि काम चलाउन सकिन्छ। र हाम्रो आइब्रोजभन्दा अलिकति अगाडिपट्टि नै देखि नै हामीले यसरी स्ट्रेट लाइन गराएर काट्नुपर्छ। पहिला त भर्न सिक्नु पऱ्यो है, सुरुमा प्र्याक्टिस गर्दाखेरि भर्न सिक्नुपर्छ। पहिला कसरी भर्ने त आइब्रोज भनेर पहिला त्यो कम्प्लिट भयो भने बल्ल यसलाई सेपिङ गर्न सिक्नु पऱ्यो है। सेपिङ गर्नुको मतलब चाहिँ खासमा हाम्रो अलिकति मोटो भयो या फोरो देखियो भने त्यसलाई सेप गराएर यसले चाहिँ क्लिन बनाउने हो है। अनि सेपिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ ब्रसलाई बिचमा समात्ने, माथिपट्टि गर्दाखेरि अलिकति पछाडि समात्ने, तलपट्टि गर्दाखेरि चाहिँ बिचमा समात्ने, अनि चाहिँ बेसरी प्रेस गर्ने, अनि एन्डिङमा लिएर आएर जोइन गर्ने। कतिको बानी हुन्छ कि बिचमा छोड्दै राख्दै फेरि छोड्दै तान्दै गर्ने हुन्छ नि, त्यस्तो गर्नु हुँदैन है। सिधा स्ट्रेट आउने स्लोली, अनि त्यसपछि लास्टमा एन्डिङमा लगेर मेटाउने, त्यसलाई चाहिँ एन्डिङमा लगेर उस गर्ने है। हो यस्तो गर्न थाल्नुभयो भने अलिकति बिग्रिन सक्छ, किनभने प्रो भएपछि मात्र त्यो स्टेप गर्ने है त। ल हेर्नुहोस् त मेरो आइब्रो कति राम्रो देखियो। मेरो चाहिँ अलिकति अप्ठ्यारो छ आइब्रो, अरूको भन्दा मेरो अलिकति अप्ठ्यारो नै छ। मैले बाहेक यो आइब्रो लगभग खासै गराउन सकिँदैन जस्तो लाग्छ मलाई, एकदमै अप्ठ्यारो छ। हेर्दा सजिलो देखिन्छ तर अप्ठ्यारो छ मेरो आइब्रो चाहिँ। त्यो बढी भएको प्रडक्टलाई यसरी क्लिन गर्न सकिन्छ, टिस्यु पेपरले क्लिन गरे पनि हुन्छ, नभए त्यसले क्लिन गर्न पनि सकिन्छ है त। त्यसपछि म अर्को आइब्रो बनाउँदैछु। मेरो अप्ठ्यारो आइब्रो चाहिँ यो छ, एकदमै अप्ठ्यारो छ यो आइब्रो। एउटा मेरो अलिकति लिफ्टेडमा छ भने एउटा चाहिँ अलिकति स्ट्रेटमा छ। सो दुईवटालाई चाहिँ एउटै ठाउँमा ब्यालेन्स गर्न अति नै गाह्रो हुन्छ। सो त्यसलाई पनि सेम है त, मेरो फेरि माथिपट्टि खासै छैन, तलपट्टि छ, त्यही भएर माथि र तललाई चाहिँ बराबर बनाउनु ट्राई गर्दैछु। सो यसरी नै तपाईँहरूले आफ्नो आइब्रो चाहिँ बनाउने हो। जे जे कुरामा कन्फ्युजन हुन्छ त्यो कुरामा चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु होला। अझै पनि के कुरामा चाहिँ कन्फ्युजन छ त आइब्रोजलाई रिलेटेड है त, क्युएनए भिडियो गराउँदाखेरि रिप्लाई दिनेछु, क्युएनए भिडियो छिटै गराउनेछु। तपाईँहरूलाई केही क्वेसनहरू सोध्नु मन छ भने तल कमेन्ट बक्समा लेख्नु होला। अर्कोचोटि चाहिँ मैले एउटा क्युएनए भिडियो बनाउँदाखेरि त्यहीमा रिप्लाई दिनेछु। ल यसलाई पनि त्यसै गरी नै पहिला फिल गर्ने अनि त्यसपछि क्लिन गर्ने है, प्रेस गर्ने। अब त्यो फिल गर्दाखेरि चाहिँ ठ्याक्कै आफ्नो ब्राउ थ्रेडिङ गरेको लाइन हुन्छ नि, थ्रेडिङ नगरिकन त मिल्दैन है, फेरि थ्रेडिङ गरेको लाइन हुनुपर्छ। थ्रेडिङ गर्दाखेरि जहाँनिरबाट थ्रेडिङ गर्नुहुन्छ
ठ्याक्कै त्यही लाइनमा दुइटाको मिलाउनु पर्छ है त मेरो हेर्न सक्नुहुन्छ एउटा हल्का माथि निस्केको छ अनि एउटा चाहिँ स्ट्रेटमा छ कि सो त्यो दुइटैलाई चाहिँ एकदमै धेरै ब्यालेन्स गर्न चाहिँ एकदमै धेरै गाह्रो पर्छ मलाई सो यस्तै गर्दै बल्ल बल्ल ब्यालेन्स गर्छु ल हेर्नु त अझै पनि थोरै लिफ्टेड देखियो यतापट्टिको सो त्यही भएर यसलाई थोरै यसलाई अलिकति भित्रबाट प्रेस गऱ्यो भने मिल्न नजान्छ कि जस्तो लागेर फेरि मैले त्यसरी गराएको छु यसरी दुईवटा आइब्रोजलाई चाहिँ तुलना गर्ने अनि ल हेर्नु त अब चाहिँ मिल्यो है सो ल त्यसपछि चाहिँ अब टिस्यु पेपरले क्लिन गरिदिएको छु मैले मलाई चाहिँ आइब्रोज मात्रै चाहिएको छ आज त्यही भएर यसरी चाहिँ कहिलेकाहीँ आइब्रोज मात्रै बनाउँदाखेरि चाहिँ यसरी नै टिस्यु पेपरले क्लिन गर्ने या त ब्रसले तपाईँहरूले रिमुभ गर्न सक्नुहुन्छ यस्तो गरेर पहिला टिस्यु पेपरले गर्ने अनि साइड साइडको त्यो सेतो सेतोलाई चाहिँ हल्का ब्रसले त्यसलाई चाहिँ ब्लेन्ड गर्यो भने चाहिँ यसरी तपाईँहरूको राम्रो देखिन्छ है सो यसरी नै ट्राई गर्नुहोला अनि ट्राई गरेर तपाईँहरूले मलाई इन्स्टाग्राम या फेसबुक कतातिर एड हुनुहुन्छ मसँग त्यो उसमा चाहिँ मैले यसरी ट्राई गरेँ म्याम मेरो कहाँनिर मिस्टेक भयो भनेर मलाई फोटो पनि पठाउन सक्नुहुन्छ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर मिस्टेक भयो भनेर तपाईँहरूलाई भन्नेछु त्यहीँनिर है ट्राई चाहिँ गर्नुहोला आइब्रोज बनाउन त्यति गाह्रो पनि छैन तपाईँहरूले प्र्याक्टिस भयो भने सजिलो नै हुन्छ है सो दिस इज माई फाइनल आइब्रोज है सेपिङ गरेको सो तपाईँहरूलाई कस्तो लाग्यो सजिलो लाग्यो कि अप्ठ्यारो लाग्यो कि कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ भन्न नबिर्सिनु होला अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई अर्को मेकअप ट्युटोरियल या केही इन्फर्मेटिभ कुराहरू लिएर आउनेछु आजको यो भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु थ्याङ्क यू सो मच सबैजनाले धेरै माया थ्याङ्क यू सो मच फर वाचिङ बाई